पाप भएको धार भएको घाँस तरमा त्यो प्रकट हुन्छ जुन रहेको अनि त्यो रेतीले काम गरेको एउटा भाग थियो फलामको टुक्रा त्यो समुद्रमा त्यसलाई पनि फ्यालिएको थियो त्यो चाहिँ गएर एउटा कुनै मृत प्राणीका शरीरमा गएर टाँसियो अनि त्यो टाँसिएको जुन फलामको टुक्रो हो एउटा माछाले गएर खायो त्यो मांस खाँदाखेरि त्यो पनि मुखभित्र पस्यो हामीले दाल भात खाँदाखेरि ढुङ्गा कहिले कहिले बिहा पस्छ त्यस्तै गरी पस्यो भित्र अब त्यो पेटमा गएर रहन लाग्यो त्यो फलामको टुक्रो एउटा माझीले गएर जाल हाल्यो समुद्रमा अब त्यो जालमा त्यही माछो पऱ्यो अब त्यो माछा मार्नेले त्यो माछालाई त्यहाँ उठाएर ल्याएर जब उसले माछालाई काट्यो भित्र एउटा फलामको टुक्रो उसले टल्किएको देख्यो त्यो टुक्रो नै त्यो माछा मार्नेवालाले माझीले एउटा ब्यादालाई दियो ब्यादाले त्यो फलामको टुक्रो धनुष बाणका टुप्पामा लगायो र त्यही ब्यादा हो जुन ब्यादाले भगवान कृष्णलाई पनि स्वधाम गमन जाने बेलामा आफ्ना चरणमा भगवानका चरणमा उसले त्यो बाण प्रहार गरेको थियो र यस प्रकारले त्यो मुसललाई उनीहरूले यस प्रकारले व्यवस्थापन गरे यता द्वारकापुरीमा नारदजी पुग्नुभयो वसुदेवजी आफ्नै घरमा भगवान् प्रकट भएर पनि वसुदेवजीलाई भगवान् कृष्णप्रति भगवत भाव त्यति थिएन पुत्र भाव मात्रै थियो किनभने सन्निपक्षोहिमत्यानम् अनादरण कारण जसरी गङ्गाका किनारमा रहेका मान्छेहरू तातो पानी तता नुहाउँछन् तर टाढाका मान्छे गङ्गामा नुहाउन पुग्छन् त्यसैले गर्दा नजदिकको तीर्थ हेला भने जस्तै आफ्नै घरमा भगवान् कृष्ण आफ्नै पुत्र भए पनि वसुदेवजीलाई मेरै छोरो जस्तो लाग्थ्यो पुत्र भगवान् हो भन्ने भाव यदा कदा मन्दिरमा लाग्दैनथ जसरी हाम्रो आँखामा परेको पसिङ्गर अर्काले हेरिदिनुपर्छ आफ्ना आँखाको पसिङ्गर आफ्नै आँखाले देखिँदैन त्यस्तै भगवान् कृष्ण वसुदेवका पुत्र भनेर पनि वसुदेवजीमा भगवत भाव आउन मुस्किल थियो त्यसैले गर्दा नारदजीले आएर बताउनु भयो यो जीवनमा मनुष्य जीवनमा साधु महात्मा ज्ञानी विद्वानको जहिले पनि आवश्यकता पर्छ भगवान् अगाडि भएर पनि भगवान् चिनाउनका लागि नारदजीले विभिन्न उपदेश दिनुभयो नारदजीले जो बताउनु भयो यस विषयलाई यहाँ नौ योगेश्वर संवादको विषयमा यहाँ वर्णन छ नौ योगेश्वरले भगवान्को भक्ति गर्ने विधि र भक्तका लक्षणका बारेमा बताउँदै मायाका बारेमा बताएका छन् र त्यस पछाडि भगवान् कृष्ण स्वधाम गमन जानका लागि तयार हुनुभयो र भगवान् कृष्ण एक पिपलका वृक्षमा आएर फेदमुनि द्वारकापुरीमा पिपलका वृक्षका फेदमा एक चौतारो जस्तो थियो त्यसैमा आएर भगवान् विराजमान हुनुभयो देवताले प्रार्थना गरे उनीहरूले भन्न लागे हे भगवान् हजुरको 125 वर्षसम्मको यस धराधाममा यात्रा अब पुरा भयो पृथ्वीको भार हरण भइसक्यो अब यादवहरू पनि अब महात्मा दुर्वासाले दिएको श्राप त्यसका कारणले यदुवंशी पनि अब प्राय विनाश नै भइसक्यो भने पनि हुन्छ अब हजुर आफ्नो धाम गए हुन्छ र धाम जाँदा हाम्रा लोकहरूलाई पार गर्दै जानु होला र हाम्रा लोक देवलोकमा पनि हजुरले आफ्नो कृपा बर्साइराख्नु होला भनेर प्रार्थना गरे अब उनीहरू प्रार्थना गरेर आफ्ना आफ्ना धाममा गए त्यसपछि त्यहाँ उद्धवजी आउनुभयो उद्धवजीले आएर भन्दा लाग्नु भगवान् तपाईँ यदि यो धाम छोडेर आफ्नो धाम जाँदै हुनुहुन्छ भने प्रभु मलाई पनि साथमा लिएर जानुहोस् नभएदेखि म कसको सहारा यो संसारमा बस्न सकौँला कुनै उपाय बताइदिनुहोस् Hey, buddy, my son, why are you?
त्यसपछिको प्रसंगमा चौथो अध्यायमा धन्दुकारीको कथा पाँच अध्यायमा धन्दुकारी प्रेतबाट मुक्त भएको कथा छैटौं अध्यायमा भागवत कथा श्रवण गर्ने विधिको बारेमा बताइएको छ र यस प्रकार छ अध्यायका माध्यम पश्चात भागवतको प्रथम स्कन्ध जो हो त्यसमा 19 अध्यायहरू छन् पहिलो अध्यायमा मंगलाचरण र छ प्रश्नहरू सनकादि ऋषिले गर्नुभएको सुतजीलाई दुई अध्यायमा सुखदेवजीलाई नमन गर्दै भक्तिको र भागवतको महिमा एवं दुईवटा प्रश्नको उत्तर वर्णन गरिएको छ तेस्रो अध्यायमा 24 अवतारको कथा चौथो अध्यायमा वेदव्यासले वेदलाई विभिन्न चार वेदमा वर्गीकरण गर्नुभएको कथा अनि पाँचौँ अध्याय र छैटौँ अध्यायमा नारदजीले वेदव्यासलाई आफ्नो पूर्व जन्मको कथा सुनाएर भगवानका नामबाट आफू दासी पुत्रबाट ब्रह्माजीको मानस पुत्र भएर नारदका रूपमा रहेर भगवानको मनको अवतार भएको कथा सुनाउनु भएको र भागवती रचना गर्न वेदव्यासलाई नारदजीले प्रेरणा गर्नुभएको कथा वर्णन छ सात अध्यायमा महाभारतको कथा प्रसङ्ग जसमा दुर्योधनको वधको प्रसङ्ग छ आठ अध्यायमा कुन्ती महारानीले भगवानलाई गरेको स्तुतिको विषय वर्णन छ नौ अध्यायमा भीष्मजीले भगवानलाई गर्नुभएको स्तुतिको प्रसङ्ग वर्णन छ दस अध्यायमा भगवान कृष्ण हस्तिनापुरबाट द्वारकापुरी जाँदै गर्नुभएको प्रसङ्ग एघार अध्यायमा भगवान कृष्ण द्वारकापुरीमा पुगेपछि द्वारकापुरीका नर नारीहरूले गरेका स्वागत र भगवान कृष्ण आफ्नो महलमा प्रवेश गर्दा मातापिता र पत्नीहरूले गरेका स्वागतको बारेमा वर्णन छ बाह्र अध्यायमा परीक्षित राजाको जन्मको कथा तेह्र अध्यायमा विदुरजीले धृतराष्ट्र गान्धारीलाई हरिद्वार पुर्याउनु भएको कथा र
उनीहरुको उद्धार भएको कथा प्रसंग वर्णन छ 14 अध्यायमा युधिष्ठिर राजाले विभिन्न प्रकारले जुन अमंगल स्वप्न देखेका थिए ती अमंगल स्वप्नका बारेमा वर्णन छ 15 अध्यायमा अर्जुन द्वारकापुरीबाट हस्तिनापुरमा आउँदाखेरि बाटामा उनले आफूले भोगेका कुरा भगवान कृष्णका पत्नीहरूलाई पनि बचाउन नसकेको कुरा भगवान कृष्ण स्वधाम गमन गरिसकेपछि आफू सम प्रकारले पुरुषार्थहीन शक्तिहीन भएका कुरा राजा युधिष्ठिरलाई बताएको प्रसंग र त्यस पछाडि युधिष्ठिरले आफ्ना नाति परीक्षितलाई राजा बनाएर पाण्डवहरू पनि स्वर्गारोहणका निमित्त हस्तिनापुरबाट निस्किएको कथा वर्णन छ 16 अध्यायमा परीक्षित राजा आफू राज्य भएर विभिन्न ठाउँमा गएको तीर्थ अथवा विभिन्न भूगोल भूखण्डमा गरेको यात्राको वर्णन 17 अध्यायमा कलिलाई निग्रह गरेको वर्णन 18 अध्यायमा राजा परीक्षितले श्रृङ्गी ऋषिबाट प्राप्त गरेको श्रापको बारेमा र हस्तिनापुर त्याग गरेर गङ्गाका किनारमा गएर अनसन व्रत बसेको त्यसपछि सुखदेवजीको आगमन भएपछि सुखदेवजीलाई नमन गरेपछि सुखदेवजीले सुखदेवजीको स्वागत सम्मानको बारेमा यो वर्णन छ र 19 अध्यायमा सुखदेवजीको यसरी आगमन भइसके पछाडि राजा परीक्षितले दुईवटा प्रश्न गरेका छन् त्यसको बारेमा वर्णन छ यस प्रकारले प्रथम स्कन्दका 19 अध्याय वर्णन गरिएको छ गोविन्द भगवानको त्यसै गरी द्वितीय स्कन्दमा 10 अध्याय छन् पहिलो अध्यायमा भगवानको विराट स्वरूपको बारेमा वर्णन दोस्रो अध्यायमा सत्यमुक्ति र क्रममुक्तिका बारेमा वर्णन तेस्रो अध्यायमा विभिन्न इष्ट सिद्धिका निमित्त विभिन्न प्रकारका देवी देवताको पूजाको वर्णन चौथो अध्यायमा सुखदेवजीले मङ्गलाचरण गर्नुभएको कथा प्रसङ्ग पाँचौँ अध्यायमा ब्रह्माजी र नारदजीको संवाद छैटौँ अध्याय
सात दिन समय हजुरहरुका बीचमा आएर भगवान
चर्चा गर्ने अवसर मलाई प्राप्त हो। हाम्रो जीव नारायण पौडेल जी मार्फत यो करिब करिब एक वर्ष अघिदेखिको यो प्रयास हो। किनभने साइत नआइकन केही पनि हुँदैन। म आफू साइत हेर्ने भएर पनि यो भगवान्को साइत म दुनियाँमा जान दिन सक्दिनँ। त भगवान्ले हामी माथि म माथि झन् धेरै ठुलो कृपा गर्नुभयो। यति हजुरहरूका बिचमा रहेर मैले भागवतीको कथा वर्णन गर्ने प्रयास गरेँ, तर जति गर्न सकेँ त्यति मलाई यति नै मलाई लागिरहेछ। मैले कथा सुनाउन पाइनँ भन्ने मलाई लागिरहेको छ, किनभने परिस्थिति समय हामी सबैको मिल्दो जुल्दो भएन। त्यसले गर्दा यो अवस्था हामीलाई सिर्जना भएको। जगद्गुरु महाराजसँग माथि ठुलो स्नेह छ, सद्भाव छ, कृपा छ, र त्यो सौभाग्य जो कृपा हजुरका बिचमा रहेर साक्षात गर्ने अवसर प्राप्त भयो, म आफूलाई धेरै धन्य मान्दछु। वृन्दावनमा महाराजसँग महाराजले म एउटै आश्रममा बस्ने गरेका हुन्। महाराजले पहिले जुन आश्रममा बस्नुभयो, पछि म त्यही आश्रममा गएर बसेँ। उहिलेदेखि हाम्रो चिन्जान हो। एक प्रकारले हेर्ने हो भने हाम्रो खोलो नालो पनि एउटैतिर हो, इलाम झापातिरै हो। यसर्थमा त तर महाराजसँगको सहकार्य सन्धि गरी 10 वर्षका बिचमा हामी रहेर आपसमा सहकार्य कति गरिरहेका छौँ। मैले केही गर्न सकेका छैन, केवल महाराजीको सेवाका निमित्त थोरै समय दिन सकेको हुँ। र मैले आर्जन गरेको ज्ञान जो त्यो पनि महाराजीका बिचमा सेयर गर्ने भन्छौँ। हामी आपसमा साटासाट गर्ने काम कहिले कहिले गर्ने गर्छौँ। आफू आफू बसेर चर्चा परिचर्चा हुँदै गर्छ। र यो सौभाग्य निमित्त त हुनुभयो हाम्रो जीव नारायण पौडेलज्यू, उहाँप्रति म हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसपछि यहाँ जस्तै शान्ता दिदी हुनुहुन्छ, आमा दिदी, धेरैजनालाई मैले अहिले नामले म चिन्दिनँ, कतिजनालाई चिन्दछु, तर सबैजनाको नाम म उच्चारण गर्न सक्दिनँ। प्रणव कुमार शङ्कमूल आश्रममा खुब मुष्टि सदस्य भएर पनि खुब सहयोग गर्नु बिचमा उहाँले स्वास्थ्यका हिसाबले फेरि काठमाडौँ जान मलाई गाह्रो छ। त्यसै गरी हजुरहरू धेरैजनासँग यो सद्भाव यो प्रेम साथसाथ हाम्रो आदान प्रदान हुन पायो। एकपल्ट यहाँभन्दा पहिले हाम्रो परमानन्द शर्मा महाराजीले एकपल्ट भन्नुभएपछि मैले राधाजीको विषयमा 3 दिनसम्म नारा प्रवचन गरेको थिएँ, अलिक पहिले 64-65 सालतिर कता हो। र बिचमा पनि एउटा सत्सङ्गको अवसरमा एक दिनमा आएको थिएँ। बेला बेला आउने जाने क्रम त जारी थियो, तर यति लामो बसाइ थिएन। अब मैले हजुर कसैलाई म बिर्सिन्न स्मरण गरिरहन्छु। र मैले अब यसमा पनि केशवसँगको नियम हुन्छ पाठ गरेर यसमा ठुलो भूमिका निर्वाह गर्नुभयो। पाइयो हामीले भन्यौँ यो सम्मान त उता राखिदिनु छ, अब घर घरमा पठाउने दिन पनि आउँछ, जस्तो आज सम्मान गर्न पाएन जब यति उता राखिदिनुहोस्। र यसै गरी सत्यपति लक्ष्मी त्यसै गरी लक्ष्मी गौतमले ₹5,005 प्रदान गर्नुभएको छ, सम्मान प्रदान गर्दछु। त्यसै गरी सीता पान पाठकबाट विशेष हामी सबै व्यक्तित्वलाई सम्मान गर्छौँ। भान्सा व्यवस्थापन समितिको सदस्यलाई काम गर्नुभएको छ सीता पाठकजी, सम्मान लागिनु होला। म जसको नाम चाहिँ अब हामी घोषणा छ, हामी आज सम्मान पनि सँगै गर्छौँ। आमा लक्ष्मी रेग्मी लक्ष्मण सौरभ रेग्मी बुटवल 8 पाँडा रूपात्मक आशीर्वाद प्रदान गरेर चाहिँ सम्मानलाई माग्ने गर्दछु। यसै गरी सुदर्शन खाती बुद्ध कला खाती बुटवल 8 पाँडा रूप 25,005 प्रदान गरेर चाहिँ सम्मानलाई माग्ने गर्दछु। 25,005 सम्मानलाई माग्ने गर्दछु। दलबहादुर देवकोटा शान्ता देवकोटा, शान्ता दिदी होइन यो हाम्रै दिदी शान्ता है, जय हो हामी अत्यन्त श्रद्धाका साथ सबैलाई सम्मान गर्दैछौँ। हाम्रो 55,005 प्रदान गर्नुभएको छ जोरदार सम्मान। बिचमा हाम्रो मनोहर बाबुलाई सम्मान गरिहालौँ। मनोहर बाबु जानुहुन्छ यसै गरी श्रद्धेय प्रेमनाथ नेपाल निर्मल नेपाल बाटहरू 5,005, लक्ष्मीपति भट्टराई जीवनाथ भट्टराई बाटहरू 5,155 सम्मानको माग्ने गर्दछु। र यति बेला हाम्रो बिचमा मानव सेवा आश्रमबाट अभिभावक मेरो आदरणीय दाई समाजसेवी शेरबहादुर गौतमज्यूको आगमन छ, जोरदार सम्मान। जसले 25,111 प्रदान गरेर यो धाम यो मन्दिरलाई अगाडि बढाउन ठुलो सहयोग गर्नुभएको छ। दलबहादुर देवकोटा हरि नाम जप मौन पार करिता।
गणेश पौडेल र परशुराम पौडेललाई म सम्मानलाई म मान पाएर गर्दछु जोरदार ताली सम्मान तपाईसँग मिलाएको छ नानीहरु यसैगरी मेघनाथ पौडेल शोभाखर पौडेल रामप्यारी पौडेल बुढवल आठबाट रु 55.5 प्रदान गर्नु भएको छ सम्मानलाई म विस्तारले गर्दछु यसैगरी राधा कृष्ण मन्दिर राधे परिवार दिदी हामी सम्मान दिएको राधे परिवार यो सम्मान मानपत्र सचिवालय विशेष आग्रह गर्दछु बीचमा रेखा जय होस् मंगल होस् शुभ होस् लाभ होस् अगाडि आउनुस् भन्छु हो बडो सत्य व्यक्तित्व हुनु दरिछ महाराजजी यो जुन कार्पेट छ यहाँ तल उहाँले उपलब्ध गराउनुभयो यस मन्दिर भित्र पर्दा कार्पेट देखि लिएर रंग रोबन सबै गरेर हरेक व्यवस्था गर्नुभएको छ यो सप्ताह ज्ञान माइकीमा बबलु सिंहलाई जोड्दा कार्यक्रममा हो माथि श्रद्धा महाराजजी आउनु बबलुजीले आउनुस् और राम्रो जे जति चाहिन्छ पूरै राम्रो गर्ने गरी यहाँले डेकोरेसन गर्दिनु होला लसाली पनि सम्मान गर्नु धेरै जति छ लसाली जयको पूर्व सदस्य अति विशिष्ट व्यक्तित्व श्रद्धावान व्यक्तित्व परिवारले सबैले गरेर रु 56,000 भन्दा माथि दान गर्नु भएको छ जो डाटा सम्मान प्रदान गर्ने कार्य म आदरणीय पूर्व अध्यक्ष परिषद परिषद उपाध्यक्ष ज्यू राधे परिवार सबैजना अध्यक्ष गायत्री आमा पनि आउनु होला र मनोहर बाबु पनि अगाडि आउनु जो मनोहर बाबु यसपालि उहाँ क्षेत्रमा सेवा गर्दै होला दाइ यो सम्मान सक्न आँटिसकेका छन् र गोपाल दाजु अझै सम्मान छन् पठाइदिहाल्नु र जीवनार पौडेलका पुत्र आप निवासी जीवनार पौडेलकी धर्मपत्नी गायत्री पौडेल वहाँ पर सम्मान छ र हाम्रो आदरणीय गोपाल प्रसाद नेपाली लक्ष्मी नेपाल यसपालि संयोग पनि मिलेर छ दाई भाषा संयोग कार्यले मिलेर छ भने अब यो सम्मान पत्र विशिष्ट दान लेखिया छ मैले अगाडि पनि भने विशिष्ट दान लेखिया छ तर यो विशिष्ट दान के हो भने म यो कुरा खुलाउन चाहन्छु सचिवालय बस्ने महानुभावहरू पनि खुलेर लेख्नु होला यो विषय आगामी दिन आधुनिक गुरुकुलम निर्माण गर्ने गरी जसरी हामीले काम गर्ने भन्ने सोच बनाएका छौँ त्यो आधुनिक गुरुकुलम निर्माण हुँदा थप 2,00,000 त्यति बेला दिने गरी अहिले यो भगवान्को शक्ति र भक्ति सधैँ मिलाओस् साँच्चै गोपाल पाण्डे दाजुको हात पनि सही ठाउँमा चल्दो रहेछ यहाँलाई पनि सम्मान छ जोरदार सम्मान छ दाइ विशेष गोपाल दाजु विशेष सम्मान यस्तो मैले यहाँबाट हेरेपछि गोपाल दाजु देख्ने बोल्ने आउँदैन कसैको खाना छैन नाना छैन व्यवस्था छैन न सरकारले हेरेको छ न कुनै किसिमका मान्छे नहेरेर आज उहाँहरू सबै पागल भएर सडकमा बस्नु भएको छ उहाँहरू दिन दुखी हुनुहुन्छ आँखा छैन खुट्टा छैन मन रोगी हुनुहुन्छ त्यस्ता मान्छेलाई हुन त यो 8 नम्बर वार्डमा सबै दिदी बहिनीहरूले सबै जानुभएको छ एक एक छाक भोजन पनि गराउनु भएको छ दान पनि गर्नुभएको छ नगरेको होइन आज 2,000 जना मान्छेलाई यहाँबाट बुटौलबाट हामीले उद्धार गर्ने मौका पनि पर्यो हामीले 6 महिनासम्म खाना नाना छाना व्यवस्था गरेर उनलाई सन्चो बनाएर उहाँको मनस्थिति आयो भने त्यो पनि तपाईँको घर कहाँ हो भने हामी सोध्छौँ र मेरो घर फल्ना ठाउँमा हो
मैं मेरा छोरा छन् नाती छन् सबै छन् तर म परिस्थितिले मेरो दिमागले काम गरेन म आज सहयोगमा आउनु पर्यो त्यसकारणले मेरो फलाना ठाउँ घर भनेर उहाँले बताउनु भयो भने हामी उहाँलाई घर पुर्याउने काम अहिले सम्म गरिराखेका छन् र यहाँका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ सबै जानुभएको छ सबैले एक एक छाक भर्नु गर्नु भएको छ त्यसकारणले सबभन्दा म के भन्न चाहन्छु भने यस धरतीमा ल्याइदिने भनेको बाउरा आमा नै हो यदि बाबुआमा नभइदिएको भयो संसारमा हामीले टिक्न पाउने थिएनौँ यस्ता चित्राधाम गुरुलाई हामीले भेट्न पनि पाउने थिएनौँ हामी पनि भाग्यमानी हौँ त्यस कारणले अब षोडश राग आइरहेको छ यो षोडश रागमा दिनदुखी असहाय गरिबको लागि एक छाक खानाको लागि भने पितृ खुसी हुन्छन् भन्ने वेदबुढामा लेखेको छ Kavim Puranam Purusam Sanatanam Sarveshwaram Sarvadevairupasya Sarve Bhavantu Sukhinam Sarve Santu Niramayah Sarve Bhadrani Pasyantu माकस्तित दुःखवायनः श्री हरि रक्षतु राष्ट्रम् मेरे तो आधार राधा कृष्ण के चरणारविंद मेरे तो आधार राधा कृष्ण के चरणारविंद पाप हुँदैन
हामीमा पाप करोड जन्मको पाप हुन्छ जन्मान्तर सता भ्यास्ता मिथ्या संसार वासना उपनिषद्मा भनेको छ 11000 पापको पिण्डको नाम जीव पाप पनि नभएको पहत पापमा जिन्मन्तु मृत्यु छैन विश्वको शोक छैन पिपासा भोग प्यास छैन सत्य काम छ सत्य संकल्प छ जस्तै भगवानले अब जगत बनो बन तपाईले भन्नु त अब मेरो घर बनो जन्म जन्म सुत्र बन्छ यस्तो हैला ठेक्ला भगवान भन्छन् के के नाथमा भावना छ भगवानले जगत बनो यतो वाई मानी भूतानी जानते हैं जातानी जीवन पिय प्रेम त विषम विषम के ल जगत बनो सो कामय बहुश्याम प्रजा एति बनो स इच्छाम चक्रे बनो स अयेक्षद बनो लयमस कुल इच्छा गरा खेरियो विशाल ब्रह्मांड बनो हामीले इच्छा गरौ त घर बन्छ ह एकपल्ट इच्छा गर त हात मिलेर के बन्छ यस्ता राम्रा कुरा छन् यस्तो हुँदैन हुने कुरालाई मान्छेले ओयागमा समाजमा हल्ला मचाइ त हो म त ब्रह्मै अरे तिमी ब्रह्म भए सुरु गर चौकामै बहुश्याम प्रजा एति संकल्प गर सफरा गर तिम्रो संकल्पले केही लक्षार पाटो लाग्यो अरे तिमी जीवात्मा हो ब्रह्म होइन ब्रह्म हुन पनि सक्दैनौ कहिले केस काले द्वास बना सैला सखाया यो भयो जीवात्मा परमात्मामा भेद अब माया भनेको के हो माया भनेको अग्निको तातोपन जस्तै पानीको चिसोपन जस्तै भगवानमा रहिरहने अविच्छिन्न अनपाइनी शक्तिको नाम माया हो माया त्यो भूमिराको नलो बायो खम्मनो पुत्रे वच अहंकार इति यम्मे भिन्ना प्रकृति रष्टदा अपरे मितस्त्वन्न प्रकृति विद्धिने पराम जीव भूता महाबाहु यदम धार्यते जगत भगवानको माया भनेको भगवानको शक्ति एउटा भगवानको शक्ति जीव एउटा भगवानको शक्ति माया एउटा भगवान राधे राधे हरियो पत्तामा नसै नसा हुन्छ यादिन हरियो पाक्लो हुन्छ ठ्याक्कै गाईको कानको छालाको जति मोटाइ हुन्छ त्यो खैनीको पत्ताको त्यति नै मोटाइ हुन्छ राधे राधे र जतिवटा नसा गाईका कानमा देखिन्छ खैनीको हरियो पत्तामा त्यति नै नसा हुन्छ न काले असुरले गाईको कान ट्वाट काट्दा जो जमिनमा भरो त्यहाँबाट खैनी प्रकट भयो सुर्तीको पत्ता सुरती प्रकट भयो यस कारणले त्यसलाई पनि गोमाम सबब भनेको छ हुँदैन हुँदैन शास्त्रलाई मान्ने हो भने नमान्ने हो भने त्यति गरे पनि यस कारणले शास्त्रले भन्छ धुम्र पान रते विप्रा कर्कयामि कर्कयामि यता पनि सङ्ख्याको चौका सात गर्दै त राम्रा बाणको दुर्गतिलाई हेर्नु धुवा खाने खिपिडी खाने सिगरेट खाने मांस खाने ब्राह्मणलाई दान गरियो भने गर्नेवाला मान्छे नरक जान्छ खैनी खाने पिँढी खाने सिगरेट खाने मांस आदि आहार गर्ने ब्राह्मणलाई घरमा ल्याएर पूजा गरियो भने त्यो गर्नेवाला मान्छे दानका पुण्यका प्रभावले स्वर्ग वैकुण्ठ होइन सिधै नरक जान्छ नरक दान गर्नेवाला नरक जान्छ दान लिनेवाला पण्डित कहाँ जान्छ खोइ सोधेको भन्नु न
संस्कार
त्यो भन्दा अर्को एउटा संस्कार छ भगवत सम्बन्धी संस्कार त्यसलाई भनिन्छ भगवत संस्कार भागवत संस्कार वैष्णव संस्कार संस्कारको नाम के रहेछ वैष्णव अर्को वैष्णवताको परिभाषा के हो मेरो इष्ट सर्वव्यापक हुनुहुन्छ त्यसको नाम वैष्णव मेरो कृष्ण मेरो राम सर्वव्यापक हुनुहुन्छ भनेर त्यसका दृष्टिमा आयो त्यसको नाम वैष्णव त्यस कारणले कसैले वैष्णव भाइ भनेर म चाहिँ अलग्गै समाजदेखि भन्नु पनि पर्दैन हजुरहरूले यो वैष्णव भयो कि हामीभन्दा अलग भन्ने सोध्नु पनि पर्दैन हिजो जस्तो थियो अहिले पनि त्यस्तै छ भोलि पनि त्यस्तै रहन्छ वैष्णव कहिल्यै छुट्नु हुँदैन तपाईँमा भाग थियो होला खै म यहाँ आएँ तपाईँलाई छ्याच्या छुचु गरिहाल्छु हँ खै बोलेको छ आमा पर पर जाओ भनेको छु असली वैष्णवले कहिले त्यस्तो गरेकै छैन त्यस कारणले निम्बार्क सम्प्रदाय त्यस्तो हो कहिले कसैलाई भेद भाव अपमान कहिल्यै गर्दैन तर आफ्ना इष्टप्रति अगाध प्रेम गर्छ त्यस कारणले तपाईँहरूले डराउनु पर्दैन निम्बार्की वैष्णवहरू डर लाग्दा हुँदैन तिलक कण्ठी लागेपछि हामीभन्दा अर्कै बगालमा गयो भन्नु पर्दैन तपाईँहरूकै बगाले मान्नु पर्दैन बुझ्यो नि कण्ठी त्यही तिनवटा कुरा पार्नुपर्छ मासा मासु प्याज लसुन र फैनी छोड्नुहोस् बास वैष्णव भयो सब वैष्णव भाइयो यति कुरा जसले छोडो त्यो उत्तम वैष्णव हो यो कुरा जसले च्याप्छ नि यसरी च्यापिरहन्छ त्यो मरिगए वैष्णव भयो अब एउटा कुरो विश्राम लिने खेलामा एउटा कुरो साह्रै चित्त नबुझेको कुरो भन्नै पर्छ साह्रै चित्त नबुझ्यो तपाईँहरूले यो मन्दिरमा पुजाइराखेको छ कि छैन छ कि छैन छ भनेर हात धाम गरिजानुहुन्छ पूजा राखेको थाहा पाउने जति मन्दिरमा पुजारी छन् कि छैन हात उठाउनु छ भन्नेले पुजारी किन राखेको के गर्न भगवान्को सेवा गर्न भगवान्को पूजा गर्न राखेको हो कि अनि फेरि तपाईँ पनि पूजा गर्न बस्नुहुन्छ मन्दिरभित्र यदि तपाईँ पुजारी हटाउनुहोस् भोलि बिहान पुजारीलाई भाँडा बोकेर झोला बोकेर जाऊ भनेर बिदा दिनुहोस् या त पुजारीलाई मात्रै पूजा गरेर लाउनुहोस् यदि तपाईँ हामी सबै पुजारी बन्ने हो भने त पुजारीले किन राख्नु पर्यो किन आमा हो कि तपाईँ त उता जानुभएको थियो अघि मिटिङमा अनि तपाईँलाई पिसाब आयो बालाई पिसाब आयो मानौ हामी त पिसाब गरेर जानु पानी लिएर जान्छौँ अगाडि पछाडि सब धोएर आउँछौँ हामी हाँक्रा बालो धुँदैन पुट्या गयो अनिखेर लिरिक उभियो अनि सुरु गऱ्यो अनि फर्केर आयो आधी पेन्टिङमा लागेको हुन्छ आधी कट्टुमै लागेको हुन्छ पिसाब अनि त्यही पाएर यहाँ देउता ढुङ्गा मन्दिर सत्तै पछि हेर्नु पऱ्यो लागि राम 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 कहिले नर आमाहरू पनि हालत त्यही हो झन् आमाहरूलाई सजिलो छ यसो गोल पाएर गयो पन्ध्र जङ्गलमा फ्याँच साडीको चारो पर्छ सु भइगयो अब साडीमा कति थप्पा लागे गुरुङमा कति थप्पा लागे के भाँडो भइगयो भयो थाहा छैन अनि म त मन्दिरमा आएँ जो दिन्छु भनौँ पट पण्डितजीभित्र पस्न पाइँदैन हेर त अब त्यस कारणले हामी सबैले मिलेर पूजा राखेको हो कि होइन यति नाम बडोले मात्रै राखेको तपाईँहरू सबैले राखेपछि सबैको प्रतिनिधि पुजारी हो कि होइन उसले गरेको पूजा तपाईँले पाउने हो कि होइन तपाईँहरूको प्राइभेट मान्छे हो पुजारी भनेको तपाईँहरू सबैको प्रतिनिधि हो पुजारी भनेको त्यस कारणले मन्दिरभित्र पुजारी बाहेक अरू कहिले छिर्नु हुँदैन यो नियम आजै भोलि भएको राम्रो यो ठिक लाग्यो कि लागेन भन्नु त लाग्यो भनेर हात उठाउनुहोस् एकपल्ट हो अब यति मान्छेलाई मन्दिरमा पस्नुहुन्न नि अब होइन अब त्यो पस्न खोज्नेलाई सम्झाउने कसले कसले हेरे तपाईँलाई भरे पुजारीलाई गाडीको छ यो पुजारी काहीँ गएर काहीँको चन्दनी आएछ मन्दिर छिर्नै नदिने यो वैष्णवहरूमा खत्तम त हेर त अब सबैले पालन गरेको नियम पालन गर्दा वैष्णव खत्तम अब टाउकोमा वैष्णव पशुपतिको पुजारी वैष्णव हो र
अनि पशुपति पनि जान पाइदैन नि पाइन्छ त्यता चन्दन छैन त यसको खरानी गर्छ त्यसकारणले कुनै पनि मन्दिरमा पुजारी छोडेर अरु भित्र बस्नु हुँदैन यो पास भयो पास भयो फेरि पैसा गाली आउला नि फेरि भरे यो पैसा फर्छ मन्दिरमा त्यकाको भयाको पैसा निकाली हान्दा निकाले मन्दिरमा अ एउटा कुरो पुजारीलाई सिकाउनु पर्छ केही गल्ती गरे भने पुजारीजी तपाईँले यस्तो लुगा लगाएर पूजा गर्नुहोला पुजारीजी तपाईँ यसरी पूजा गर्नुहोला पुजारीजी तपाईँले यसो गर्नुहोला बरु तालिम दिउँ न पुजारीलाई हुँदैन धोती पनि ल्याइदिउँ यस्तो कुर्ता भोटो पनि ल्याइदिउँ राम्रो लगौँती पनि ल्याइदिउँ कट्टु लाउनु पाइँदैन पुजारीजी लगौँती लाउनुपर्छ भनौँ यसपालि त फेल खाइहाल्छ सबै कट्टु लाउँछ अनि पुजारीको पनि कट्टु अनि के काको पनि कट्टु एकै भएर दाल कहाँ बिक्री हुन्छ अरे पुजारी कहाँनिर नियम पालन गरौँ मन्दिरमा केवल पुजारी मात्रै प्रवेश गरेर सेवा गरौँ साह्रै राम्रो हुन्छ होइन त्यसले मन्दिरमा शक्ति आउँछ देउतामा तेज आउँछ मूर्तिमा तेजत्व प्राकाट्य हुन्छ यदि जसले पाए त्यसले मूर्ति गरेर छोड्यो भने को के विचारको छ होइन कोही मान्छे गलत भावना लिएर आउँछ कोही राम्रो भावना लिएर आउँछ कोही पवित्र भावना लिएर आउँछ कोही गलत भावना लिएर आउँछ त्यो गलत भावना बोकेको मान्छेले मूर्ति छ भने के हुन्छ एकैछिनमा मूर्तिको स्वरूप परिवर्तन त बिग्रन्छ म आज आएको सात दिन भयो तर म मन्दिर पसेँ भन्नु त देख्नु मन्दिर पसेको म हवन गरेँ आएर चारपल्ट भगवान्लाई परिक्रमा गरेँ बाहिरबाट दण्डवत गरेँ अनि यहाँ आएर मण्डपमा प्रणाम गरेँ माथि गरेँ यति गर्नुपर्छ अनि पुजारीजीलाई भन्नु गुरुजी मलाई प्रणाम गरि दिनुहोस् प्रणामले अब यो के छ भने अर्को कुरो सिकाउनै पर्ने तपाईँहरू प्रणामले खाने यसो गर्नु यसो ल जान त सिधै नर जसले प्रणामलाई यसो यसो गर्छ नरक गर्छ मान्छे नरक सिधै प्राणमृत त एक थोप्पा पनि पृथ्वीमा झर्यो भने एक लाख गाई मारेको पाप लाग्छ एक लाख गाई एक थोप्पा पृथ्वीमा सालग्रामको जल झर्यो भने कहाँले सालग्रामको जल खाँदा यसो गर्ने गर्नु त सबैले एउटा हातमा यो हातमा कपडा राख्नु सबैले राख्नु हातमा कपडा अनि देब्रे हातमा कपडा दाहिने हातमा माथि राख्नु यसरी अनि गुरुजी प्राणमृत पाऊ भन्नु बाहाको टोपी निकाल्नु हाम्रो टोपी ख्याक्क सरे अनि अकाल मृत्यु हरम सर्वव्याधि विनाशन सालग्राम जलम पित्वा पुनर्जन्म नदिते सबै चादर खाने केही नराख्ने सालग्राम भगवान्को जल फेरि यत्तिकै बस्ने हात नधुने पुजारीजी प्रसाद खोइ प्रसाद अनि फेरि पुजारीले जुठो हातमा प्रसादी राखिदिनु हुन्छ अनि फेरि यसो गरेर या पठायो अनि धारामा गएर हात भयो जय सियारा यो नियम हो यो शर्त हो यदि सालग्रामको जल पिएको हात गलत भइयो भने त्यसमा पनि अपराध लाग्छ सालग्रामको जल सबैलाई पवित्र पार्ने हो त्यो पवित्र ग्राम खाएको हात गलत भइयो भने अर्को जगन्य अपराध लाग्छ त्यस कारणले त्यो दोस्रो निवृत्तिका लागि बालको खाने प्रसाद अनि प्रसाद खाएर फेरि सालग्रामको जल त खाएको होइन अर्को प्रसाद खाएको अनि प्रसाद खाएको त हात जुठो भयो अनि धुँदाखेरि फेरि दोष लाग्ने यो तपाईँहरूले सधैँ गर्नुहोला है अर्को कुरो अब एउटा मात्रै बाँकी छ अनि मेरो छुट्टी एउटा कुरो यहाँ भगवान्लाई दाल भात रोटी चामल भोग लाग्दैन यो झन् ठुलो अपराध हो ठुलो अपराध हो जुन दिन ब्राह्मणलाई राखेर प्राण प्रतिष्ठा गरिन्छ के गरिन्छ अरे प्राण प्रतिष्ठा प्रतिष्ठा भनेको के हो प्राणलाई बोलाएर राख्नु हो कि होइन भगवान्को मूर्तिमा प्राण हाल्नु हो कि होइन प्राण भएपछि भोक लाग्छ लाग्दैन मरेकालाई पो लाग्दैन तिम्रोलाई त भोक लाग्छ भगवान्लाई प्राण बोलाएर मूर्तिमा प्राण हालेपछि भगवान् जिउँदो हुनुभयो कि भएन भयो नि भएन जिउँदो भगवान्लाई भोक लाग्छ कि लाग्दैन ए तपाईँले माथि ढकने गम गम खाने यहाँ भगवान्लाई कि
एउटा केराको कोसो राम राम पुसमा पनि केरा बैशाखमा पनि केरा ठण्डीमा पनि केरा गर्मीमा पनि केरा राम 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 भगवानको दुर्गति अनि हाम्रो कल्याण हुन्छ त्यसकारणले जाडोमा तातो खीर ढकनी हलुवा पुडी पकौडा भोगाउने गरिना स्याउ सन्तोला दाल भात चटनी अचार रोटी भोगलाउने अनि निकालेर प्रभुको प्रसाद खाँदा आनन्द आउँछ अनि दैनिक बिहान बेलुका भोग लागेको हुनुपर्छ मान्छे यो ठुलो पाप भएको छ भगवानमा ठुलो अन्याय अब समस्या अर्को छ फेरि तपाईँको भान्साघर माथि छ भाग बोकेर यहाँ आयो भने ला यो वैष्णव भन्ने धर्म भर्खर भर्खर आएको तिमीले त भात धुमाइ धुमाइ ल्याएर खाँदा रहेछ यी वैष्णव त खत्तम फेरि पनि आइलाग्यो अर्को दोष लागेर अब यो दोष फेरि कसरी मेटाउने बडा आपत्ति भोगलाई खानु पनि हुँदैन भान्सा माथि पाक्छ भोगलाई खानु भएन यत्रो घुमाएर ल्याउनु पनि भने जात गइहाल्छ हाम्रो फेरि अब जात बचाउन के गर्ने के गर्ने जात बचाउन भगवानका नजिकै भगवानको बलिसीमा टाँसेको भानसागर बनाउनु पर्छ भोलि नै बनाउनु पर्छ या उत्तर कुनामा उतापट्टि या यतापट्टि भइसक्यो यतापट्टि परेको भइहाल्छ सानो एडिक्क परेको टिङ लाएर टिङमा के भन्छ नि प्लाई लाइ लाइदियो अनि यता एउटा ऊ बनायो एउटा ग्यास राखिदियो चुलो राखिदियो यता पुजारीले आरती दाल बसाएर आरती गर्नुहुन्छ चामल बसाएर आरती गर्नुहुन्छ दाल चामल सिटी लाग्दै गर्छ एउटा ठाकुरजीको आरती हुन्छ आरती पुष्पाञ्जली सक्यो दाल चामल पाकेको हुन्छ सर्लक्क भोग लगाएर आनन्दले पुजारीले खान्छन् एक दुईजना पाहुना आए पनि राम्रै खान्छन् हो कि होइन त्यस कारणले साह्रै छिटो सानो सानो एउटा राम्रो हेर्दा पनि स्ट्यान्डर आचल भाषा स्ट्यान्डर भन्छ ठुलो पनि चाहिएन भत्ता पनि चाहिएन सर्लक्क दुई तिनजनाभित्र खान पनि हुने या बाहिर ल्याएर खाए भयो भने पछाडि पनि यहाँ बसेर खाए पनि भयो यहाँ आँगनमा खाए पनि भयो प्रभुको प्रसाद कहाँ जान जान्छ प्राप्त मात्र भोक्तव्यम भगवान्को प्रसाद प्राप्त मात्र भोक्तव्यम त्यागेन ब्रह्म भवे भगवान्को प्रसादलाई छ्या छो नाइ नुइ हुनि गर्न पाइँदैन पाएपछि ब्रह्म खाने त्यागेन त्याग्नाले ब्रह्म भवे ब्रह्म हत्यारा हुन्छ ब्राह्मणलाई मारे बराबरको पाप लाग्छ त्यही भागवत त्यस कारणले यहाँ सानो भान्सागर स्ट्यान्डर भान्सागर बनाएर सर्लक्क दाल चामल मिठो दही ल्याइदिनु घिउ एकपल्ट ल्याइदिनु सर्लक्क घिउ ठक्क हालौँ मक्मल बाख्ना आफ्नो बाख्नु चामलमा प्रभुलाई ठक्क देखायो ल्यायो आधी रुपियाँ त पुजारीकै भयो सम्मान गर्ने कार्य छ आकर्षित मनको गएर ल दोस्रो वडा सम्मान गर्नु दोस्रो वडा गणेश गुरु कहाँ जानुभयो गणेश गुरु नवराज सुनि दिजु ल जय हो नवराज गुरु आउनुहोस् न नवराज गुरु नवराज अघि गएर अब पढ्नु ल सम्मान ल कलाकारलाई सम्मान गर्नु त्यही गर्नु मूलकर्ता जो हुन्छ उहाँको सम्मानलाई जानु न मूलकर्ता जानुपर्छ गोविन्दले सम्मान गर्नु कृष्ण खतिवडा
Hati sangat dua. Tadi benar semangat. Thank you.
Sampai jumpa di video selanjutnya.